Hello guys, what is up? And welcome to my another vlog. I know. As I am, Mathi, yes, Matsum. Kiwan, the town. Guava, Guavari can do it in Eastern Master. Some Tatsana, maybe Aale, Jamire, Kiwan, Tatsana. Only Tiatum, I'm saying only all Jamie, Aale, Adegorego, only I'm Sobizana, some Yaniri, Sobizana, over Ami Logbook, Yabra, in a plan, we say you, in a plan, and again, in Isa, I'm saying. अब इच्छिन में बेटने बर्शा आमी What time is it? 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 What time जाते जोड्ने सीमाना हो यो चाहिँ खास यहाँ नि यहाँ ठ्याक्क लेटाङको जातिको सीमाना जोडी चाहिँ यो ठाउँमा चाहिँ एकदम अनि यहाँ चाहिँ एकजना साथी भेट्यो अनि उसँग चाहिँ गफ गर्यो बाटो वाइल्ड बिग्रेको छ तल चाहिँ यहाँ भन्दा माथि चाहिँ बाटो एकदम राम्रो छ अरे हामी नभए यहीँसम्म ज्यामिरीसम्म त जाने प्लान भइरहेको थियो तर यो भन्दा माथि चाहिँ बाटो राम्रो छ अरे सो हामी यहाँबाट माथि हामी जान्छौँ होला आलेसम्म जान्छौँ अनि त्यस पछाडि चाहिँ हामी रिटर्न ब्याक टु अनि हामी जाँदा चाहिँ अब जातिको बाटो फर्किन्छौँ किनभने जातिको बाटो धेरै दामी छ अरे अनि सो तपाईँहरू पनि यति आउनु भने चाहिँ जातिको बाटो भएर आउनु होला लेटाङको बाटो चाहिँ वाइल्ड भन्न त अब आफ्नै ठाउँमा होइन प्रमोट गर्नुपर्ने हुन्छ तर अब ठाउँमै बाटै बिग्रेको छ भने कसरी प्रमोट गर्ने होइन सो आउँदा जाँदैको बाटो भएर आउनु होला अहिले हामी डाइरेक्ट अब बिचमा बाटोको फुटेजहरू मैले खिचिरहेको छैन किनभने अति स्याकी आउँछ त्योभन्दा बेटर बरु नराख्दै ठिक होला जस्तो लाग्यो सो मैले खिचेको छैन अब हामी डाइरेक्ट माथि आलेमै भेट्छौँ मेरो मुलकुमार राई हो मुलकुमार राई हजुर स्थानीय बासिन्दा हो बाजु तपाईँ कतिको चिसो छ यहाँ यहाँ धेरै चिसो छ नि अहिले पानी परेको हुनाले के कुन ठाउँ हो बाजे यो यो लेटाङ सात वारङ्गी लेटाङ सात वारङ्गी होइन हजुर हेर्नुसम्म आउनु हुँदो रहेछ नि त बाजे त हजुर जवानीमा झन् राम्रो हुनुहुन्थ्यो होला हामीलाई त्यो एकचोटि भनेको यही बाटो जानुपर्ने यो यस्तो टर्निङ झर्ना त हाले
कस्तो आँखा तिरेर भयो यार अहिले चाहिँ म बिचमा छु यहाँबाट आले अब भनेको लगभग 5 मिनट कि 10 मिनट ठाउँ ठाउँको नाम थाहा छैन अनि यहाँबाट माथि चाहिँ बुढा सुब्बा जाने बाटो अरे यो चाहिँ एउटा यहाँ यो धरानको भन्दा पुरानो बुढा सुब्बा चाहिँ यहाँ छ अरे यो चाहिँ बुढा सुब्बा जाने बाटो अरे अनि यहाँनिर एउटा दोकान रहेछ अनि एकछिन दिदीसँग कुरा गरौँ न अनि त्यस पछाडि हामी यस पछाडि आले जान्छौँ अनि दिदी यो कुन ठाउँ हो वारङ्गी एक ए अनि तपाईँको एउटा मात्रै घर रहेछ त यहाँ त भन्नाले तपाईँ चाहिँ तपाईँ चाहिँ दोकान गर्नुहुन्छ यहाँ दोकान गर्नुहुन्छ ए अहिले चाहिँ हामी आले आइपुग्यौँ होइन लास्टै दुःख भएको बाटोमा तर पनि फाइनली हामी आले नै भनेर हिँडेको थियौँ आले नै आइपुग्यौँ अहिले चाहिँ अनि यहाँनिर एउटा दोकानमा खाजाको कुरा गर्दैछ किनभने वाइल्ड भोक लागेको छ अनि खाजाको लागि कुरा हुँदैछ अनि त्यस पछाडि भनेपछि हामी खाजा खाएर एकछिन भिडियो सुट गर्छौँ अनि एकछिन यहाँनिरको फुटेजहरू कलेक्ट गर्छौँ अनि त्यस पछाडि हामी भरे त फर्किन्छौँ नि अभियसली त्यही अहिले चाहिँ हामी आलेमा छ त्यो सानो छैन होइन यस्तो नि त अनि अब त्यत्रो खाएर त के गर्नु भन्नु त सोध्छु ल पैसाको सुर्ता नगर्नु भनेर भन्नुहुन्छ होइन खानुको लागि त हामी छौँ नि ए हो ए ल त्यसो भए त भइहाल्यो नि त अनि पैसामा चाहिँ हामीलाई भागी नलाउनु होइन खानुमा चाहिँ हामी खाएको के त्यस्तो गर्नुभएको यहाँ ड्रोन सट लिनलाई ठ्याक्कै रेडी भएको हामी यहाँ हेर्नु न ड्रोन सटको लागि यो गाउँमा लिमिटेड मान्छे क्या सानो बस्ती अनि तर त्यो बस्तीभरिको मान्छे सबैजना आउनुभएको छ क्या यहाँनिर हेर्नलाई यति खुसी हुनुभएको छ होइन त्यो देखेर हामीलाई नै के आनन्द आएको क्या तपाईँको नाम के हो भवानी राई यहाँ धेरै राई छ कि लिम्बू छ यो बस्ती यो राईको बस्ती ज्यादा नि ए हामी लेटाङबाट धेरै टाढा होइन नजिकै चोया बन्दै हुन्छ के को लागि डोको लागि कि होइन यो कुचो बिटा बान्नु ए कुचोको बिटा बान्नलाई चाहिँ ए मुख्य यहाँको आमदामी नै कुचो हो मजाले फल्छ है फल्छ फल्ने छ कोही बेला फल्छ अहिले खासै भएन ए यसपालि भएन है हजुर ए जाडो यहाँ यति नै हो कि जाडो यस्तै नै हो आमा मर्ने बेला भइसक्यो त्यो आजको भ्लग यस्तै उस्तै भयो अनि हामी आज आलेसम्म मात्रै थियो अब यहीँ यो भ्लग इन्ड यहीँ गर्दैँ होइन अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ अनि चिसो छ सबैजना आफ्नो सुरक्षा गर्नु होला अनि त्यही हो अर्को भ्लगमा भेट्नुपर्छ फेरि पनि भयो अर्को भ्लगमा अहिलेको लागि चाहिँ जय नेपाल बाई